www.radiotrenitalia.com. राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका सेवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। युद्धकालमा भैरवनाथ गढमा भएको हत्या, छानबिनमा सरकार उदासीन, सरकारबाटै मानव अधिकार हनन भइरहेको मानव अधिकार आयोगका अध्यक्षको गुनासो। प्रधानमन्त्रीले मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने प्रयास गरिरहेको कङ्ग्रेसका महामन्त्री कोइरालाको आरोप। संविधान परिवर्तन गर्ने प्रयास सफल हुन नदिने चेतावनी। तेस्रो पूर्वाधार सम्मेलन आजबाट काठमाडौँमा सुरु, पूर्व पश्चिम राजमार्ग छिट्टै सञ्चालनमा ल्याउने पर्यटन मन्त्री भट्टराईको प्रतिबद्धता। प्रधानमन्त्री जोन्सनबाट गरिएको संसद निलम्बन कानून विपरीत कार्य भएको बेलायती उच्च अदालतको छहर, जोन्सनले संसदलाई माध्यम बनाएको जिकिर। र भदौ 28 गतेदेखि थाइल्यान्डमा हुने डोरी तान प्रतियोगितामा नेपालले पहिलो पटक सहभागिता जनाउँदै। अब पुरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले दल दर्ताको सम्पूर्ण प्रक्रिया पूरा गर्ने जिम्मा महासचिव विष्णु पौडेललाई दिएको छ। सचिवालयले आसन्न उपनिर्वाचनलाई मध्यनजर गर्दै दल दर्ताको सम्पूर्ण प्रक्रिया पूरा गर्ने जिम्मा महासचिव पौडेललाई दिएको हो। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निकट भविष्यमा हुन गइरहेको उपनिर्वाचनका लागि पुनः दल दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था र निर्वाचन आयोगको सूचनाका आधारमा सम्पूर्ण प्रक्रिया पूरा गर्ने निर्णय गरेको हो। संवैधानिक र कानुनी व्यवस्था र त्यसलाई आधारित बनाएर निर्वाचन आयोगले गरेको सूचनाको आधारमा यही महिनाभित्र दल दर्ताका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर दल दर्ता गर्ने भन्ने निर्णय गर्यो र त्यस सन्दर्भमा सबै प्रक्रिया पुरा गरेर त्यसलाई फत्ते गर्ने जिम्मेवारी महासचिव कमरेड विष्णु पोखरेललाई दिइएको छ। साथै साङ्गठनिक एकीकरणसँग सम्बन्धित अन्य विषयहरू आगामी बैठकमा छलफल गरी टुङ्ग्याइने पनि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सशस्त्र द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले आनाकानी गरेको बताउनु भएको छ। अध्यक्ष शर्माले घटना अनुसन्धानका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन गर्न गठित आयोगका पदाधिकारी राजनीतिक दलको मिलेमतोमा सिफारिस गर्न समिति गठन समेत सरकारबाट भएको भन्दै असन्तुष्टि जनाउनुभयो। आज काठमाडौँमा आयोजित मानव अधिकारका लागि दक्षिण एसिया विषयक अन्तर्क्रियामा शर्माले द्वन्द्वकालीन घटना उत्खनन गर्ने मानव अधिकार आयोगको प्रयासलाई समेत सरकारले अवरुद्ध पारेको स्मरण गराउनुभयो। भैरवनाथ गढमा नेपाली सेनाले हत्या गरेकाको सत्य तथ्य पत्ता लगाउने काममा मानवाधिकार आयोग लागे पनि त्यसमा सरकारले भाँजो हालेको शर्माको दावी छ। उत्खनन गरेर जनकपुरको गोदावरीबाट 5 युवाहरूको चाहिँ हड्डी प्राप्त गरेर स्ट्याब्लिस गरेका थियो, दोरम्बामा सन्जोग गरेका थियो र यहाँ भैरवनाथगढमा 49 बेपत्ता भएका तिनीहरूको सम्भावित ठाउँ खोजी गरेर थियो। सरकारले कस्तो डिजाइन ल्यायो भन्दाखेरि दुईवटा छुट्टा आयोगहरू बनाउँछ। आयोगका अध्यक्ष शर्माले सरकारले संविधान र कानूनलाई समेत तजबिजीमा राखेर मानव अधिकार हननको घटनालाई संरक्षण गरिरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने प्रयास
गरिरहेको भन्दै प्रधानमन्त्री ओलीको आलोचना समेत गर्नुभयो। मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजान प्रधानमन्त्री ओलीको सो भूमिका मुलुककै लागि खतरनाक हुने कोइरालाको भनाइ छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ महासंघको तेस्रो वार्षिक साधारण सभालाई आज नवलपुरको गैडाकोटमा उद्घाटन गर्दै कोइरालाले संविधान परिवर्तन गर्ने सरकारको प्रयासलाई सफल हुन नदिने चेतावनी समेत दिनुभयो। अहिलेको सरकारले यो संविधानलाई नै तोडमटोड गर्न खोजिरहेको छ। नेपाली कङ्ग्रेस यसमा अत्यन्त सतर्क छ र तपाईँहरूको साथ र सहयोगले हामीले यो संविधानलाई हामी कुनै किसिमको पनि रूपले यसलाई परिवर्तन गर्न दिँदैनौँ। महामन्त्री कोइरालाले संविधानमा किरमेट गर्ने सरकारको प्रयासलाई सफल हुन नदिन आफ्नो पार्टी सचेत रहेको पनि बताउनुभयो। काठमाडौँमा तेस्रो पूर्वाधार सम्मेलन सुरु भएको छ। गुणस्तरीय पूर्वाधार विकासमा सरकार एवं नीति निर्माताको ध्यान खिच्ने र लगानीकर्तालाई आकर्षित गर्ने विषयमा सम्मेलन केन्द्रित छ। दिगो विकासका लागि पूर्वाधार भन्ने मूल नाराका साथ बुधबारदेखि काठमाडौँमा तेस्रो पूर्वाधार सम्मेलन भइरहेको छ। नेपाल सरकारको समन्वय र नेपाल उद्योग परिसंघको आयोजनामा भइरहेको सम्मेलनले गुणस्तरीय पूर्वाधार विस्तार र राष्ट्रिय विकास आकांक्षालाई पूरा गराउन सहयोग पुर्याउने आशा गरिएको छ। सम्मेलनले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी बढाउन मद्दत पुर्याउने आशा गरिएको छ। यसअघि सन् 2014 र 2017 नेपालमा पहिलो र दोस्रो पूर्वाधार सम्मेलन सम्पन्न भएको थियो। ती सम्मेलनका निष्कर्षका आधारमा 2030 पूर्वाधार विकासमा चाल्नुपर्ने कदमबारे पनि तेस्रो सम्मेलनमा प्रतिवेदन सार्वजनिक गरिने कार्यक्रम छ। दुई दिने सम्मेलनमा सातै प्रदेशका मुख्यमन्त्रीले प्रादेशिक पूर्वाधारका विषयमा विशेष छलफल गरेर आआफ्ना प्रदेशका पूर्वाधारमा निजी लगानी ल्याउन 54 परियोजनाहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हान सेउङ सो सहित छिमेकी देशका मन्त्री एवं विकास साझेदार संस्थाका प्रमुख उपप्रमुखको सहभागिता रहेको छ। सम्मेलनमा 500 बढी स्वदेशी तथा विदेशी लगानीकर्ताको सहभागिता रहेको आयोजक उद्योग परिसंघले जनाएको छ। सम्मेलनमा सहभागी पूर्व प्रधानमन्त्री मन्त्री राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विदेशी पाहुनाहरू लगायत सरकार निकायका व्यक्तित्वहरूले पूर्वाधार निर्माण र बजारीकरणको विकासमा काम गर्नुपर्ने बताएका छन्। हरिशरण नेउपाने, काठमाडौँ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पूर्व पश्चिम राजमार्ग छिट्टै सञ्चालनमा आउने बताउनु भएको छ। राजमार्ग निर्माण अन्तिम चरणमा पुगेको र यही वर्षभित्रै सञ्चालनमा ल्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री भट्टराईले बताउनु भएको हो। बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघले आयोजना गरेको तेस्रो नेपाल पूर्वाधार सम्मेलनमा मन्त्री भट्टराईले विकास निर्माणको लागि हवाई सडक मार्ग जलमार्गको काम लाई तीव्रता दिदै अघि बढ्ने बताउनु भएको हो। नेपालको दक्षिण सिमानाबाट जान्छ, त्यो निर्माण कार्यको अन्तिम चरणमा छ र केही वर्षभित्र, धेरै वर्ष लाग्दैन मलाई लाग्छ, अर्को वर्षभित्र त्यो सुचारु अवस्थामा आउनेछ भने अर्को मदन भण्डारी पूर्व पश्चिम राजमार्ग पनि केही वर्षभित्र कम्प्लिट हुने अवस्थामा छ। साथै 2020 भ्रमण वर्ष सफल बनाउन हवाई सडक मार्ग जलमार्गको लगायत पूर्वाधार निर्माणमा सरकारले लागि परेको पनि बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले महिला हिंसा अन्त्यका लागि कडा कानून बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकले शून्य समयमा बोल्ने सदस्यहरूले अन्य समसामयिक विषयमा पनि सरकारवालाको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद धनकुमारी खतेउडाले हत्या, हिंसा र बालिका तथा किशोरीको बलात्कार घटना बढ्दै गएको भन्दै दोषीलाई कडा कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नवलपरासीमा कार्यालय हिँडेकी युवतीमाथि 10 सामूहिक बलात्कार, रसुवामा 11 र 6 वर्षीय बालिकाको बलात्कार भएको भन्दै सांसद खतेउडाले दैनिक बालिका र किशोरीमाथिका हिंसाका घटना बढ्दै जाँदा पनि सरकारले प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन नसकेको टिप्पणी गर्नुभयो। नवलपरासी पश्चिमकी कार्यालय हिँडेकी 19 वर्षीय युवतीमाथि 10 समूहले सामूहिक बलात्कार गरेका छन्। यो कस्तो जघन्य चाहिँ एउटा अराजकताको परिस्थिति हो, पराकाष्ठ छ। त्यस्तै गरेर रसुवाका दुई बालिका बलात्कृत भएकी छिन्, एउटा 11 वर्षीय, एउटा 6 वर्षीय।
यसै गरी मुक्ता कुमारी यादवले प्रदेश नम्बर दुईको सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान सारिरहेकै बेला पढ्न हिँडेकी बालिकामाथि हिंसाका घटना भएको भन्दै संविधान संशोधन गरेर भए पनि अपराधीलाई फाँसीको सजाय व्यवस्था गर्न माग गर्नुभयो। सांसद नयनकला ओझाले मोरङको क्षेत्र नम्बर तीनको राधानगरमा तेल उत्खनन गर्ने भनिए पनि 25 वर्षदेखि काम सुरु हुन नसकेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद प्रकाश पन्तले बैठकमा सांसदहरूले उठाएको सवालको सम्बन्धित मन्त्रालयले जवाफ दिनेतर्फ गम्भीर नभएको भन्दै संसदीय मामिला हेर्ने कानुन मन्त्रालय र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सम्बन्धित सदनमा सांसदहरूले जनताका समसामयिक विषय र सवालका विषयहरूमा सवालहरू इस्युहरू उठाइरहनु भएकै छ, तर सरकार र सम्बन्धित निकायले अधिकांश त्यस्ता विषयहरूमा समयमै ठोस र स्पष्ट जवाफ दिएको छैन। अझै पनि कयौँ प्रश्नहरूको अनुत्तरित नै छन्। संसद सचिवालयबाट त्यस्ता विषयहरू सम्बन्धित मन्त्रालय वा निकायमा नपठाइएको हो कि मन्त्रालय वा सरकारले नै त्यस्ता विषयहरूमा चाहिँ संसद सम्बन्धित संसदप्रति चाहिँ उत्तरदायी नभएको हो? संसदीय मामिला हेर्ने कानुन मन्त्रालय मार्फत स्पष्ट हुन चाहन्छु। सांसद बलराम प्रसाद बाँसकोटाले चाडपर्वमा हुने कृत्रिम अभाव सृजना गुणस्तरहीन सामान र खाद्यान्नमा मिसावट हुने गरेको भन्दै समयमै सोच्न सरकारलाई ध्यानाकर्षण गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुषालले भारतसँग जोडिएका सबै सिमानाका बन्द गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। सांसद भुषालले भारतले नेपालको सीमा मिच्ने कामलाई बढाउँदै लगेको दावी गर्दै सबै सिमानाका बन्द गर्नुपर्ने तर्क गर्नुभयो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद भुषालले भारतीय सीमा सुरक्षा बलले हतियारको बलमा नेपालको हजारौं किलोमिटरसम्मको भूमि मिच्ने काम गरेकाले त्यसलाई रोक्न पनि दुई मुलुक बीचको सीमा नाका बन्द गर्नुपर्ने बताउनुभयो। सांसद भुषालले दुई मुलुक बीचको नागरिकलाई आवत जावतका लागि अनिवार्य परिचय पत्रको व्यवस्था गर्नुपर्ने पनि माग गर्नुभयो। निश्चित नाका गरौँ, भिसा सिस्टमहरू नगरौँ, एउटा परिचय आफ्नो देशको कसरी परिचय पत्र देखाएर उता जाने, उताकाले देखाएर यता आउने, जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन, हवाईबाट जाँदा चाहिँ परिचय पत्र दिएर लिएर मात्रै नेपाली प्लेनमा उड्न सक्छ, त्यो ढङ्गको बनाऊ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कणेलले भने नेपाल भारत बीचको सीमा नाका बन्द गर्ने सत्तारूढ नेकपाकी सांसद भुषालको प्रस्तावप्रति आपत्ति जनाउनुभयो। भौगोलिक रूपमा पनि निकट सम्बन्ध रहेको दुई मुलुक बीच सीमा नाका बन्द गर्न नमिल्ने उल्लेख गर्दै बरु भूमि मिच्न नदिन सरकारले भारतसँग तत्काल कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यो सीमाहरू मिचिएका छन्, त्यसमा दुई मत छैन, तर मिच्यो भन्दैमा हामीले सिमानालाई अब काँडे तार लगाएर या त्यसलाई बााउन्ड्री वाल खिचेर हामीले त्यो रोक्नुभन्दा पनि त्यो त हाम्रो कूटनीतिक हिसाबले त्यो सम्बन्धलाई कसरी सुधार्ने, त्यो त हाम्रो दुईवटा देशका नेतृत्वहरूको आफ्नै क्षमताका कुरा। नेपाल भारत बीच भौगोलिक रूपमा समेत अति सामिप्यता भएकाले सीमा क्षेत्रमा काँडेतार लगाउने कुरा दुवै पक्षलाई मान्ने नहुने कणेलको तर्क छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले डेंगूको संक्रमण बढ्दै गएकाले संकटकाल घोषणा गर्न माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले डेंगू संक्रमण नियन्त्रणको सट्टा बढ्दै गएको र सर्वसाधारण आतंकित बनेको भन्दै तत्काल संकटकाल घोषणा गरी नियन्त्रणका लागि अभियान सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। समयमै पहिचान गर्दा यो रोगबाट मर्नु पर्दैन भन्ने जनचेतना फैलाउन जरुरी छ। ठुलो सङ्ख्यामा हजारौँको तादादमा डेङ्गुबाट संक्रमित भएपछि यसले आम जनमानसमा त्रासको भएको वातावरण सिर्जना गरेको छ, तर सरकारबाट आधिकारिक दृष्टिकोण नआउँदा जनता असमञ्जसमा परेका छन्। उपचारमा संलग्न चिकित्सकदेखि मन्त्रीसम्मलाई डेंगूको संक्रमण हुँदा पनि सरकार तथा सम्बन्धित निकाय जिम्मेवार बन्न नसकेको सांसद अधिकारीको आरोप छ। बैठकमा सत्तारूढ दलकै सांसद कोमल ओलीले पनि डेंगू संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर बन्न नसकेको टिप्पणी गर्नुभयो। नियन्त्रणमा आउनुको सट्टा झनै फैलिँदै गयो। यसै विषयमा मैले बिहान स्वास्थ्य राज्य मन्त्रीज्यूसँग टेलिफोनमा सम्पर्क गरेँ। उहाँले जवाफमा भन्नुभयो, यो स्वास्थ्य मन्त्रालयले मात्र गर्ने कुरा होइन, यसका लागि चाहिँ
हामी आम जनता सजग हुनुपर्छ र पानी जम्मा गर्नु हुँदैन के साच्चिकै यतिले मात्र नियन्त्रण हुन सक्ला त मेरो स्वास्थ्य मन्त्रालयलाई प्रश्न छ वैशाखमा धरानमा देखिएको डेंगू संक्रमणबाट राजधानी काठमाडौँमा 206 जनाको मृत्यु भइसकेको छ भने हजारौं संक्रमित भएका छन् सरकारले एलपी ग्यास पनि छिट्टै सहुलियत दरमा उपलब्ध गराउने तयारी गरेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले निम्न आय भएका उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर सरकारले छिट्टै सहुलियत दरमा ग्यास पनि उपलब्ध गराउने तयारी भइरहेको जानकारी गराउनुभयो नेपाल एलपी ग्यास उद्योग संघको 24 वार्षिक साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै मन्त्री यादवले आर्थिक रूपले सम्पन्न नागरिकहरूलाई एलपी ग्यासको मूल्य बढाएर भए पनि निम्न आय भएका नागरिकहरूलाई सहुलियत दरमा ग्यास उपलब्ध गराउन सम्बन्धित निकायसँग छलफल भइरहेको पनि बताउनुभयो जनताको पक्षमा काम गर्दा कानूनी जटिलता आउने बताउँदै गर्दै त्यस्ता समस्या समाधान गरेर जान सरकार तयार रहेको मन्त्री यादवको भनाई थियो बहुसंख्यक जुन निम्न वर्गका उपभोक्ताहरू छन् तिनीहरूलाई चाहिँ केही न केही सहुलियत दिने सरकारले र अलि हुनेहरूसँग बरु अलिकता बढी लिने कुरामा हामी छलफल गरिरहेछौँ र चाँडै त्यो हुन्छ हामी त्यतातिर पनि छलफल गरिरहेका छौँ तर हाम्रो काम गराइ अलिकता बडा गाह्रो यता रोक्ने उता रोक्ने यो कानुन रोक्ने त्यो कानुनले रोक्ने बडा गाह्रो छ कि मन्त्री यादवले व्यवसायीहरूसँग मिलेर सरकारले एलपी ग्यासको आपूर्ति व्यवस्थालाई सहज ढंगले अघि बढाइरहेको दावी समेत गर्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले इन्द्र जात्रालाई व्यवस्थित पार्ने काम सबैको भएको बताउनु भएको छ मंगलबारदेखि सुरु भएको इन्द्र जात्रामा यसपटक 6 बढी देशका 45 विदेशी पर्यटकको सहभागिता रहने विषयमा जानकारी दिँदै मेयर शाक्यले राजा वा राष्ट्रपति संस्था प्रमुखबाट शुक्रबार इन्द्र जात्रा अवलोकन हुने भएकाले यसको विरोध नगर्न नेवार समुदायलाई आग्रह गर्नुभयो राष्ट्र प्रमुख भएको हुनाले उहाँलाई आउँदाखेरि हामी सबैले सम्मान गर्नुपर्छ सेक्युरिटीको त्यस्तो व्यवस्था त गरिहाल्छन् तर सेक्युरिटीको भन्दा पनि हामी आफै सम्बन्धित छौँ उहाँहरू आफै अनुशासित हुनुपर्छ राष्ट्रपतिले शुक्रबार बसन्तपुरमा हुने कुमारीको रथयात्रामा काठमाडौँका केही नेवार समुदायले विरोध गर्ने भन्ने सुनिएकाले सुरक्षा व्यवस्था कडा पारिएको मेयर शाक्यले बताउनुभयो नेपालमा वार्षिक करिब 5,00,000 युवा श्रम बजारमा प्रवेश गर्छन् भन्ने तथ्याङ्क छ तर ती युवासँग प्राविधिक ज्ञान वा सिप भने ज्यादै न्यून देखिन्छ मुलुकमा प्राविधिक क्षेत्रमा प्रशस्त सम्भावना भए पनि पर्याप्त जनशक्ति नभएकाले सरकारले अहिले सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा अनिवार्य गरेसँगै प्राविधिक शिक्षामा विश्वविद्यालयहरूले समेत जोड दिन थालेका छन् प्राविधिक शिक्षाले आवश्यक सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरी व्यक्तिलाई प्रतिस्पर्धात्मक बजारका लागि आवश्यक प्राविधिक सिपयुक्त बनाउने भन्दै काठमाडौँ विश्वविद्यालयले काभ्रेको धुलीखेलमा 2 अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विषयक सम्मेलनमा विभिन्न 30 बढी मुलुकका 200 जनाको सहभागिता रहेको छ प्राविधिक क्षेत्रमा रोजगारीको अवसर भए पनि विद्यार्थी उत्पादन नभएकाले शिक्षा र रोजगारलाई जोड्न सम्मेलनको आयोजना गरिएको हो एजुकेसन र इम्प्लोइमेन्टको लिङ्केजको लागि कस्तो हुन्छ भने इम्प्लोइमेन्टले चाहिँ वास्तवमा एउटा अपर्च्युनिटी भइरहेको हुन्छ तर एजुकेसनले जुन चाहिँ युनिभर्सिटीले त्यो लेभलको कम्पिटेन्सी दिन सकिरहेको हुँदैन त्यसले चाहिँ हामीले टेक्निकल भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ भनेर हामीले मास्टर्स प्रोग्राम पनि सुरु गरेका छौँ यो सबैलाई जोडेर कसरी हामीले चाहिँ इम्प्लोइमेन्ट र एजुकेसनलाई लिङ्क गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो कन्फरेन्स चाहिँ डेडिकेट छ नेपालमा प्राविधिक क्षेत्रमा अध्ययन गर्ने जनशक्ति न्यून भएकाले श्रम बजारमा आवश्यक जनशक्ति उत्पादनका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा नेपालका विश्वविद्यालयहरूले समेत जोड दिन थालेका छन् यही कार्यक्रमको सन्दर्भमा हामीहरूलाई अझ बढी उपयोगी हाम्रो आवश्यकता अनुसार कसरी बढाउँदै जाने हो त्यतापट्टि छ तर अब निश्चित रूपले अरू हिसाब अरू कार्यक्रमहरूमा पनि हेर्दाखेरि यो कार्यक्रमदेखि बाहेक कसरी हाम्रो आवश्यकता अनुसारको कार्यक्रमहरू मानिसहरूलाई अलि अनुसन्धानप्रति
लगनशील बनाउने एजुकेसन लिडरसिप प्रति प्रतिबद्ध बनाउने त्यो क्षमता विकास गर्ने कार्यक्रमहरू हामीले गरिराखेकै हुन्छौँ। नेपालले सन् 2030 सम्ममा सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भरपर्दो समावेशी र दिगो आर्थिक वृद्धि र उत्पादनमूलक रोजगारी एवं मर्यादित कामको प्रवर्धन गर्ने लगायतका दिगो विकासका लक्ष्य तय गरेको छ। यी लक्ष्य हासिल गर्न पनि प्राविधिक शिक्षाको विकास हुनुपर्ने सरकारको भनाइ छ। Significantly contributed in generating employability and economic growth. Similarly, applicable knowledge and technical know-how in person have been a key pathway for personality development and sustainable livelihood of a person. प्राविधिक सिप लिएका युवाहरूले आफै रोजगारी सृजना गर्न सक्ने साथै सृजनशील र मेहनती हुने भएकाले पनि सरकारले प्राविधिक शिक्षामा जोड दिनुपर्ने सहभागीहरूको जोड छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काभ्रे तुलीखेल। जनता टेलिभिजन र ग्रीष्मा ब्रोडकास्टिङ कम्पनी बीच कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। मुलुकको पर्यटन प्रवर्धनका लागि आयोजना गरिने सप्तरङ्ग दुईको देशव्यापी कार्यक्रम उत्पादन प्रसारणका लागि यो सम्झौता भएको हो। सम्झौतामा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका नायब महाप्रबन्धक माधव कार्की र ग्रीष्मा ब्रोडकास्टिङ प्रणालीका प्रोपाइटर गृहेन्द्र घिमिरेले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको छ। सप्तरङ्ग दुई अन्तर्गत सात प्रदेश साथ हामी भन्ने मूल सन्देशका साथ चर्चित कलाकारको टोलीले देशका विभिन्न सहरमा सांस्कृतिक कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा अभिनेता राजेश हमाल, गायिका मेलिना राई, सुगम पोखरेल, हिमाल सागर, हास्य कलाकार जितु नेपाल लगायत सहभागी हुने जनाइएको छ। यसअघि जनता टेलिभिजनले सप्तरङ्गको पहिलो कार्यक्रम पनि प्रसारण गरेको थियो। अब जनताको मत सर्वेक्षण। भदौ महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ। अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटिसी एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले जेटिभी स्पेस पोल स्पेस ए बी वा सी टाइप गरी 3433 एसएमएस पठाउन अनुरोध गर्दछौँ। एसएमएस मार्फत भदौ महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा असोज 1 गते सार्वजनिक गरिनेछ। चितवनमा डेङ्गुले प्रकोपको रूप लिएको छ। चितवनका अस्पतालहरूमा डेङ्गुका बिरामीहरूको चाप बढ्न थालेपछि भरतपुर अस्पतालले डेङ्गु संक्रमित बिरामी हेर्ने छुट्टै कोठाको व्यवस्था गरेको छ। चितवनको सरकारी अस्पताल सहित निजी अस्पतालहरूमा डेङ्गुका बिरामीहरूको चाप बढ्दै गएको छ। स्वास्थ्य चेक जाँच गराउन आउने बिरामी मध्ये अधिकांश ज्वरोका बिरामी भएपछि भरतपुर अस्पतालले उपचारका लागि छुट्टै कोठाको व्यवस्था गरेको छ। विशेष गरेर भाइरल ज्वरोजन्य रोगहरू, त्यसमा पनि डेङ्गु, स्क्रब टाइफस जस्ता रोगहरू अस्पतालमा अत्यधिक देखा परिसकेपछि हामीले बाहिर जनस्वास्थ्यको हिसाबले निरोधात्मक र अस्पतालमा आइसकेपछि उपचारात्मक उपायहरू सबै अप्नाउनको लागि आह्वान गरेका छौँ र बिरामीहरूलाई अहिले आजकै दिनदेखिबाट ज्वरोजन्य उपचारको लागि भनेर छुट्टै क्लिनिकको व्यवस्था गरेका छौँ र ज्वरो आएका बिरामीहरूलाई भर्ना गर्नु पर्यो भने पनि छुट्टै वार्डमा राखेर विशेष खालको निगरानी गरी उपचार व्यवस्था मिलाउने भनेर निर्णय भएको छ। हरेक 3 वर्षमा चितवनमा डेङ्गुको प्रकोप देखिने गरेको छ। मनसुन सकिने बेलामा सुरु हुने डेङ्गु यसपटक भने साउनको पहिलो सातादेखि भदौ 24 गतेसम्म 1000 बढी व्यक्तिमा देखिएको छ। अब विभिन्न हस्पिटलबाट प्राप्त रिपोर्ट अनुसार चाहिँ 4149 जनाको डेङ्गु परीक्षण गरेकोमा 1365 जना चाहिँ पोजिटिभ देखिएको छ। त्यसमध्येमा चाहिँ धेरै चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको बजार क्षेत्रको बिरामीहरू रहेका छन् र डेङ्गु रोग नियन्त्रणको लागि चाहिँ अब नगरपालिकाहरूबाट पनि विभिन्न टोल टोलमा पनि डेङ्गु सम्बन्धी जनचेतना कार्यक्रमहरू भइरहेको छ। एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट डेङ्गु लाग्ने भएकाले लामखुट्टेको टोकाइबाट जोगिनु नै सुरक्षित उपाय भएको चिकित्सकको भनाइ छ। आँखाको गेडी तथा टाउको दुख्ने, शरीर दुख्ने, हड्डी तथा जोर्नीहरू दुख्ने, उच्च ज्वरो आउने, शरीरमा बिमिराहरू देखिनु डेङ्गुका लक्षण हुन सक्छन्। 103-104 ज्वरो आउने,
त्यसपछि अनि आएर चाहिँ एकदम शरीरहरू दुख्ने, टाउको दुख्ने, आँखाको पछाडिपट्टिको भाग दुख्ने र आँखा चलाउँदाखेरि पनि दुख्ने, वाक वाक उल्टी हुने, त्यसपछि ब्रेक बोन फिगर भन्छौँ हामी, भनेको तपाईँको चाहिँ हड्डी यति साह्रो दुख्ने कि त्यो हड्डी भाँचे जस्तो पिटे जस्तो गरेर दुख्ने, एकदम साह्रो दुख्ने, ढाड दुख्ने, र अहिले चाहिँ उल्टी, धेरै उल्टी हुने, कसैलाई डाइरिया हुने, र अहिले हामीले नयाँ यो देखेकोमा चाहिँ धेरैजसो रियाक्टिभ फेरेन्जाइटिस भएर घाँटी पनि बढी दुख्ने, यस्ता समस्याहरू चाहिँ धेरै देखेका छन्। डेङ्गुको औषधि तथा खोप नभएकाले प्रशस्त मात्रामा झोलिलो पदार्थ सेवन गर्दै आराम गर्न चिकित्सकहरूको सुझाव छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौं। सातौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो सुरु भएको छ। एक्सपोले सबै किसिमका फर्निचर जन्य सामग्री एकै थलोमा उपलब्ध गराई यसको बजारीकरणमा मद्दत पुर्याउने उद्देश्य राखिएको छ। बुधबारदेखि काठमाडौँको बिरकुटी मण्डपमा सुरु सातौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपोको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको छ। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा सुरु भएको मेलामा स्वदेशी र विदेशी गरी 120 भन्दा बढी स्टल मार्फत फर्निचर र फर्निसिङका सामग्रीहरूको प्रदर्शन गरिएको छ। एक्सपोले विक्रेता र उपभोक्तालाई एकै छानामुनि भेट गराई फर्निचर जन्य सामग्रीहरू उपलब्ध गराएको छ। साथै फर्निचर जन्य सामग्रीहरूको बजार प्रदर्शन सहयोग पुर्याउने आशा गरिएको छ। फर्निचर फर्निसिङ सामग्रीको आयातलाई न्यूनीकरण गर्न र पछिल्लो उत्पादित बजारमा उपलब्ध मौलिक तथा परम्परागत स्वदेशी र विदेशी वस्तुको बारेमा एउटै छात्रमुनि जानकारी लिने दिने उद्देश्य लिएको यस फर्निक्स 2019 मेलाले प्रभावकारी भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। एक्सपो उद्घाटनका क्रममा सिप प्रविधि र जनशक्ति विकासमा ध्यान दिनुपर्ने माग गर्दै सरकारले फर्निचर जन्य उद्योगहरूको संरक्षण गर्नुपर्ने माग गरिएको छ। सुत्दाखेरि पनि तपाईँकै खाट तपाईँकै ओछ्यान युज गर्नु भोलिदेखि भन्ने हुनाले यसलाई चाहिँ अलिकति सरकारले यो विशेष यसको लागि अब हामी पनि कति जहाँ पनि भन्सार सोधियो भने कि एउटा सहुलियत र अलि पुस्तक राज्यले हेरिदियो भने यो ठाउँ विकास पनि हुन्छ र यसले अझ विकास गर्नुपर्ने छ। एक्सपोमा किचन, बेडरुम, बाथरुमका साथै आउटडोर फर्निचर, इन्टेरियर डिजाइनर, कार्पेट, मार्बल लगायतका सामग्री प्रदर्शनीको मुख्य आकर्षणको रूपमा रहेका छन्। यसै गरी कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, मेसिनरी औजारका साथै वास्तुसँग सम्बन्धित उत्पादन सामग्रीहरू प्रदर्शनीमा रहेका छन्। एक्सपो भदौ 29 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय स्तरको डोरी तान प्रतियोगितामा नेपालले पहिलो पटक सहभागिता जनाउने भएको छ। थाइल्यान्डमा हुने 14 एसियाली डोरी तान प्रतियोगिता टग फर वारमा नेपालले पहिलो पटक सहभागिता जनाउने भएको हो। भदौ 28 र 29 गते थाइल्यान्डको आयुथियामा हुने प्रतियोगितामा सहभागिता जनाउने खेलाडीहरूलाई आज विराटनगरमा विदाई गरिएको छ। मोरङ जिल्ला डोरी तान सङ्घले आयोजना गरेको कार्यक्रमका बीच प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले नेपालको झण्डासहित खेलाडीहरूलाई विदाई गर्नुभयो। प्रतियोगितामा सहभागिता जनाउन खेलाडीसहितको 11 टोली त्यसतर्फ जान लागेको हो। टोली 27 गते काठमाडौँबाट थाइल्यान्डका लागि प्रस्थान गर्नेछ। दोस्रो चन्द्रगिरी मेयर कप तथा 10 राष्ट्रिय सिन कोयोकुसिन कराते प्रतियोगिता भदौको अन्तिम साता हुने भएको छ। नेपाल सिन कोयोकुसिन कराते सङ्घको आयोजनामा भदौ 27 28 गतेसम्म प्रतियोगिता आयोजना हुने पत्रकार सम्मेलन गरी जनाइएको छ। प्रतियोगितामा पुरुष 5 र महिला 2 गरी जम्मा 7 तौल समूहमा 7 प्रदेशबाट 22 जिल्लाका 175 खेलाडीले सहभागिता जनाउनेछन्। अब मौसम समाचार।
आज दिनभर देशभरी आंशिकदेखि सामान्य बदली भई देशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भयो। राति सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले दल दर्ताको सम्पूर्ण प्रक्रिया पूरा गर्ने जिम्मा महासचिव विष्णु पौडेललाई दिएको छ। सचिवालयले आसन्न उपनिर्वाचनलाई मध्यनजर गर्दै दल दर्ताको सम्पूर्ण प्रक्रिया पूरा गर्ने जिम्मा महासचिव पौडेललाई दिएको हो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सशस्त्र द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले आनाकानी गरेको बताउनु भएको छ। अध्यक्ष शर्माले घटना अनुसन्धानका लागि गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन गर्न गठित आयोगका पदाधिकारी राजनीतिक दलको मिलोमतोमा सिफारिस गर्न समिति गठन समेत सरकारबाट भएको भन्दै असन्तुष्टि जनाउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले भारतसँग जोडिएका सबै सिमानाका बन्द गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। बुधबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद भुसालले भारतीय सीमा सुरक्षा बलले हतियारको बलमा नेपालको हजारौँ किलोमिटरसम्मको भूमि मिच्ने काम गरेकाले त्यसलाई रोक्न पनि दुई मुलुक बीचको सिमानाका बन्द गर्नुपर्ने बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनलाई बर्खास्त गरेका छन्। इरान, अफगानिस्तान र अन्य विश्वव्यापी चुनौतीहरूका बारेमा मतभेद रहेपछि राष्ट्रपति ट्रम्पले बोल्टनलाई बर्खास्त गरेका हुन्। बोल्टनले ट्रम्पको परराष्ट्र नीतिप्रति असहमति जनाएका थिए। दोस्रो चन्द्रगिरी मेयर कप तथा दशौँ राष्ट्रिय सिन क्याकुसिनो कराते प्रतियोगिता भदौको अन्तिम साता हुने भएको छ। नेपाल सिन क्याकुसिन कराते सङ्घको आयोजनामा भदौ 27 गतेदेखि 28 गतेसम्म प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा पुरुष 5 र महिला 2 गरी जम्मा 7 तौल समूहमा सातै प्रदेशबाट 22 जिल्लाका 175 खेलाडीले सहभागिता जनाउनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।